साथीहरु नमस्कार, म बिरेन्द्र विक्रम विशी आज फेरि तपाईहरुमाझ उपस्थित भइसकेको छु एउटा अर्को नयाँ भिडियोको साथमा बिरेन्द्र विक्रम विशी युट्युब च्यानल मार्फत। आज मैले तपाईहरुलाई यस्तो एप्लिकेसनको बारेमा जानकारी गराउँदै छु जुन एप्लिकेसनबाट तपाईहरु सजिलैसँग पैसा अर्निङ गर्न सक्नुहुन्छ र त्यो अर्निङ गरेको पैसाहरु तपाईहरु आफ्नो बैंक एकाउन्टमा पनि राख्न सक्नुहुन्छ अथवा तपाईहरुलाई बैंक एकाउन्ट छैन र बैंक एकाउन्टमा चाहिँ गाह्रो मान्नुहुन्छ भने चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा रिचार्जको तरिकाले पनि तपाईले आफ्नो मोबाइलमा रिचार्ज गरे जसरी त्यो जति पनि अर्निङ गर्नु भएको पैसा छ त्यो आफ्नो मोबाइलमा ब्यालेन्समा ल्याउन सक्नुहुन्छ। अब त्यो कसरी गर्ने के गर्ने भन्ने कुरा तपाईहरुले यो भिडियो अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। तपाईले सुरुदेखि अन्त्यसम्म यो भिडियो हेर्नु होला। तपाईलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरु छ भने हामीलाई कमेन्ट बक्समा राख्नु होला र तपाईको कमेन्टलाई हामी मध्यनजर गर्दै आगामी दिनहरुमा तपाईहरुको कमेन्टको सुझाव अनुसार नै हामी भिडियोहरु बनाउने छौं भन्ने अपेक्षा राख्दछु। र यतिखेर तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा रहेका सम्पूर्ण भिडियोहरुलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्नु होला। साथसाथै सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनु होला ताकि हामीले आगामी दिनमा राखेका सम्पूर्ण भिडियोहरु तपाईलाई सबैभन्दा पहिला पुग्नेछन् र हामीले दिएको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त हुनेछ भन्ने अपेक्षा राख्दछु। आउनुस् आजको भिडियो सुरु गर्नुभन्दा अगाडि फेरि म तपाईलाई पुनः एकपटक जानकारी गराउन चाहन्छु। यदि तपाईसँग पेपाल अकाउन्ट छैन, बैंक अकाउन्ट छैन भने चिन्ता लिनु पर्दैन। तपाईले आफ्नो युज गर्ने फोनबाट पनि तपाईले चाहिँ त्यो पैसा प्राप्त गर्न सक्नुहुनेछ, त्यसलाई रिचार्जको रूपमा लिन सक्नुहुनेछ भन्ने अपेक्षा राख्दछु र तपाईले यो काम गर्नुहुनेछ अर्थात यो एप्लिकेसन युज गरेर प्रशस्त रूपमा आफ्नो आम्दानीलाई अगाडि बढाउनुहुनेछ भन्ने अपेक्षा राख्दै आजको भिडियो चाहिँ सुरु गर्न चाहन्छु। तपाईलाई स्क्रिनबाटै देखाउँछु है त। आफ्नो फोनको प्ले स्टोरमा जानुहोस्। सबैभन्दा पहिला आफ्नो प्ले स्टोरमा गएर तपाईले डाउनलोड गर्नुहोस् एउटा एप्लिकेसन। जुन एप्लिकेसन छ यहाँनेर क्याप्स, यसलाई चाहिँ डाउनलोड गर्नुहोस्। यसलाई डाउनलोड गरिसकेपछि यहाँनेर यस्तो खालको फिचर आउँछ। यहाँनेर मैले यसलाई ओपन गरेँ। ओपन गरिसकेपछि चाहिँ ओपन गर्छु मैले। यहाँनेर यस्तो खालको आउँछ। मैले यो किन बनाइरहेको छु भने चाहिँ मैले के हो भने मैले मसँग अर्को आइडीबाट चाहिँ मैले कनेक्ट गरेको थिएँ र त्यसबाट चाहिँ के भयो भने त्यसबाट चाहिँ सबै कुरा यहाँहरुलाई जानकारी दिन सकिदैन भनेर चाहिँ मैले यो नयाँ आइडीबाट चाहिँ यसलाई चाहिँ बनाउँदै छु। यसलाई ध्यान दिएर हेर्नु होला के गर्नुपर्छ भन्ने कुराहरु चाहिँ म तपाईहरुलाई जानकारी गराउँछु। यसबाट तपाई फेसबुकबाट पनि लगइन गर्न सक्नुहुन्छ अथवा जीमेल के छ तपाईसँग चाहिँ जुनसुकैबाट पनि तपाई एउटाबाट चाहिँ लगइन गर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईहरुलाई अहिले मेरो फेसबुकबाट लगइन गरे। फेसबुकबाट लगइन गर्दाखेरि चाहिँ मेरो फेसबुकमा चाहिँ यहाँनेर यस्तो छ। यहाँनेर क्लिक गरे मैले। देख्न सक्नुहुन्छ यस्तो खालको फिचर आउँछ यहाँनेर। तपाई अब यहाँनेर तपाईलाई के राख्न मन छ, मेल फिमेल तपाई के हुनुहुन्छ, जुन हुनुहुन्छ अनि माथि फोटोहरु सिलेक्ट गर्नुहोस्। यसलाई चाहिँ पहिला अकाउन्ट क्रिएट गर्नुपर्छ। सो त्यो भएको कारणले गर्दाखेरि पनि हामीले यसलाई चाहिँ मैले एउटा फोटो राख्दै छु। ओके, मैले यो फोटो राखेँ। ओके, मैले चाहिँ यो फोटो राखेँ। अब यहाँनेर तपाई देख्न सक्नुहुन्छ नेक्स्ट गर्नुहोस्। यसलाई चाहिँ यहाँनेर मेरो बिहानबी नेपाल छ नाम चाहिँ है। नेक्स्ट गरेँ मैले। यहाँनेर नेक्स्ट गरिसकेपछि यहाँनेर तपाईलाई यस्तो खालको देख्न सक्नुहुन्छ। तपाईले यहाँ चाहिँ यसलाई चाहिँ क्लिक गर्नुहोस्। योमा देख्न सक्नुहुन्छ। यसलाई चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुलाई चाहिँ यहाँनेर यो तल देख्न सक्नुहुन्छ यो चाहिँ चलिरहेको छ। यहाँनेर बीचमा गएर यो रोकियो। यसलाई यहाँ कलेक्ट हुँदैछ तपाईको रिवार्डहरु। यसलाई फेरि यो रिवार्डमा क्लिक गर्नुहोस्। यहाँनेर चाहिँ तपाईलाई यस्तो खालको आउँछ। यस्तो खालको आयो भने चाहिँ तपाईहरुलाई चाहिँ तपाई देख्न सक्नुहुन्छ। यहाँनेर तपाई देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँनेर के भयो त भन्दा बिहानबी नेपाल आयो। त्यसपछि यहाँनेर तपाई देख्न सक्नुहुन्छ मेरो यहाँनेर क्लिप कोड छ। यहाँनेर तपाई देख्न सक्नुहुन्छ बिहानबी नेपालदेखि सामान्य क्लिप कोड छ। यहाँनेर यो तपाईहरुले यो क्लिप कोड राख्न सक्नुहुन्छ। यसलाई चाहिँ कसरी राख्ने भन्ने कुरा चाहिँ म देखाउन सक्छु। यो तपाईले यो कोड युज गर्नुभयो भने चाहिँ तपाईहरुलाई चाहिँ यसले केही रिवार्डहरु अथवा केही कोइनहरु तपाईहरुलाई चाहिँ फ्रीमा उपलब्ध गराउनेछ। र तपाईले अब यसबाट कसरी अर्निङ गर्ने भन्ने कुराहरु चाहिँ सोचिराख्नु भएको छ भने चाहिँ अहिले मसँग देख्न सक्नुहुन्छ 0 छ। यहाँनेर कोइनहरु पनि 0 कोइन छ। मसँग देख्न सक्नुहुन्छ यहाँ 0 कोइन देखाइरहेको छ र यहाँनेर डलर पनि 0 छ। सो यसको लागि चाहिँ तपाईले अब चाहिँ के गर्नुपर्छ भने यहाँनेर देख्न सक्नुहुन्छ यो भिडियोहरुलाई स्क्रोल गर्नुहोस् तपाईले अथवा यसरी हेरिरहँदाखेरि पनि हुन्छ।
र यसलाई स्क्रोल गर्दा पनि हुन्छ। यहाँनिर सेकेन्डहरू चलिरहेको छ, यो सेकेन्डभित्रमा चाहिँ तपाईँहरूको यहाँ रिवार्ड लेखेको छ तल, रिवार्डमा गएर त्यो कलेक्ट हुन्छ। त्यो कलेक्ट भयो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि त्यो जति पनि रिवार्ड कलेक्ट हुन्छ तपाईँलाई चाहिँ यहाँभित्र तपाईँले टास्क पुरा गर्नुपर्ने हुन्छ। त्यहाँनिर गएर तपाईँले कोइन कलेक्ट गर्नुपर्ने हुन्छ। त्यो कोइन कलेक्ट गर्नुभयो भने चाहिँ के हुन्छ भने तपाईँको यहाँ माथि कोइनहरू जम्मा हुन्छ, जहाँनिर 0 लेखेको छ, यहाँ देख्न सक्नुहुन्छ गोल्डमा 0 छ, त्यहाँनिर चाहिँ तपाईँको कोइनहरू जम्मा हुन्छ। र यसबाट तपाईँले यसलाई चाहिँ पार्ट टाइमको रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। यसबाट त्यस्तो भरपुर पैसा चाहिँ कमाउन सकिन्छ भन्ने चाहिँ छैन। यसबाट चाहिँ थोरै पैसा कमाउन सक्नुहुन्छ, तर यसमा त्यति धेरै मेहनत भने लाग्दैन। यसमा चाहिँ अलिकति तपाईँले समय दिन सक्नुभयो भने चाहिँ यसलाई चाहिँ यसरी स्क्रोल गर्दै जानुभयो भने यहाँ सेकेन्ड चल्छ। र यसरी चाहिँ तपाईँले यहाँबाट चाहिँ यो देख्न सक्नुहुन्छ। यी कोइनहरू तपाईँहरूले चाहिँ यो जति पनि तपाईँहरूले अर्निङ गर्नुहुन्छ तपाईँहरूको कति जम्मा हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई यहाँ देखाइएको छ। तपाईँले जस्तो यहाँनिर चाहिँ अहिले 0 छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तल ओपन गर्न सक्नुहुन्छ। यहाँनिर एउटा छ मेरो, यहाँनिर यसरी तपाईँहरूले चाहिँ ओपन गर्नुभयो भने चाहिँ यसरी तपाईँहरूले ओपन गर्नुभयो भने चाहिँ तपाईँको के हो त कोइनहरू कलेक्ट भइरहेछ। यो कोइनहरू कलेक्ट हुनु भनेको चाहिँ के हो त तपाईँको यो सबै पैसा हो। सो त्यसको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यहाँनिर तपाईँको कति भयो त 500 कोइन आयो अहिले। यसमा तपाईँहरूले कोइनहरू चाहिँ अलि धेरै जम्मा गर्नुपर्ने हुन्छ, तर तपाईँहरूले डलरको रूपमा चाहिँ पैसा यसबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। जस्तो यहाँनिर कोइन तपाईँहरूले यहाँ 500 देखाइरहेको छ। अहिले मैले एउटा खोल्दाखेरि चाहिँ तपाईँको यहाँनिर 500 कोइन आयो भने तपाईँहरूले चाहिँ 1 लाख कोइनहरू जम्मा गर्नुभयो भने तपाईँको $1 हुन जान्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ 1 लाख कोइनहरू पनि हुन्छ। तपाईँले टास्क पुरा गर्नुपर्छ। जसरी यहाँनिर थुप्रै आइडियाहरू छन्, यहाँनिर तपाईँहरूले थुप्रै टास्कहरू पुरा गर्नुपर्ने छ। 1 लाख पुर्याउनको लागि धेरै टाइम लाग्दैन। त्यस्तै यहाँनिर 1 लाख पुर्याउनको लागि चाहिँ तपाईँले अलिकति टाइम लगाउनुपर्छ, यहाँनिर टाइम दिनुपर्छ। अब यहाँ टास्कहरू छ मैले देखाएँ तपाईँलाई। अहिले मेरो 500 कोइन छ। अब यहाँनिर $1 बनाउनको लागि चाहिँ मैले 1 लाख कोइनहरू जम्मा गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ओपन यहाँनिर छ। यसलाई मैले कलेक्ट गरेँ, यहाँ देख्न सक्नुहुन्छ कोइनहरू कलेक्ट गर्दैछु। मेरो अघि 500 थियो। अब यसलाई चाहिँ कति भयो त अहिले 689 भयो। त्यसै गरी यहाँनिर फेरि अर्को छ, यसलाई पनि कलेक्ट गर्ने हो। यो मैले के हो त अहिले भर्खरै आइडी खोल्दाखेरि चाहिँ त्यो पाएको यो चिजहरू हो, मैले टास्कहरू गरेको छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ त्यस्तो अप्ठ्यारो मात्रै लागेको। अब यहाँनिर रिफिलमा जानुहोस्। यहाँनिर तल देख्न सक्नुहुन्छ रिफिलमा यहाँ प्लेमा गएर चाहिँ तपाईँहरू यसलाई चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई यसरी क्लिक गर्नुभयो भने यहाँनिर तपाईँहरूको नेट अनुसार चाहिँ यहाँनिर चल्छ। यो चाहिँ अलिकति स्लो छ, सो त्यो भएर अलिकति ढिला भयो मेरो। यसलाई ओपन हुन दिउँ। यो ओपन भयो। यहाँनिर तपाईँहरूको यहाँनिर 9वटा चिजहरू देखाइएको छ। तपाईँ अहिले मैले भर्खरै अन गरेको हुनाले चाहिँ मैले अर्निङ गरेको छैन। सो त्यो भएको कारणले गर्दाखेरि त्यो जति कोइनहरू कलेक्ट गरेको थिएँ त्यसबाट चाहिँ मेरो एउटा मात्रै मैले पाउँछु। तर यसमा चाहिँ पैसा हो। अब कुन गर्ने भन्ने कुरा चाहिँ मैले कुनै यो मध्येमा चाहिँ एउटा सिलेक्ट गरेँ भने कसमा कति आउँछ त भन्ने कुरा तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको क्यास पैसा हो। र मैले कुनै एउटा यो बिचको क्लिक गरेँ। क्लिक गर्दाखेरि चाहिँ कति आउँछ त मलाई भन्दाखेरि $1 आयो, देख्न सक्नुहुन्छ। मैले यसबाट चाहिँ $1 कमाएँ। मेरो कोइन्स कति छ त 743 नै छ। र मैले त्यो $1 कमाएको छु। त्यो $1 चाहिँ के भयो त यहाँनिर आएर तपाईँ देख्न सक्नुहुन्छ। मैले $1 एउटा क्यास विथड्रल गर्दाखेरि चाहिँ त्यो $1 चाहिँ यहाँ आयो। र त्यसै गरी अब तपाईँहरूले चाहिँ यो सबै चिजहरूलाई चाहिँ पैसा अर्निङ कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ अब तपाईँहरूले मेन कुरा चाहिँ यो भिडियोहरूलाई हेर्नुपर्ने हुन्छ, अथवा यस्तो स्क्रोल गर्दा पनि हुन्छ। तपाईँले यसरी स्क्रोल गर्दा पनि भयो, र स्क्रोल नगरेर यही भिडियो मात्रै चलाएर बस्छु भन्दा पनि भयो। यसरी भिडियोहरू तपाईँले हेर्नुभयो भने तपाईँको यहाँ तल देख्न सक्नुहुन्छ यो 54 सेकेन्डमा यहाँनिर पुरा हुँदैछ। यसको टाइम तपाईँहरू जति अर्निङ गर्दै जानुहुन्छ त्यति बढ्दै जान्छ यसको टाइमहरू। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले जति पनि यहाँनिर योलाई चाहिँ हेरिराख्नु भएको छ जम्मै चाहिँ तपाईँको रिवार्डमा आएर कलेक्ट हुन्छ। रिवार्डबाट चाहिँ तपाईँले चाहिँ कोइनहरू कलेक्ट गर्न सक्नुहुन्छ। र कोइन कलेक्ट गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ यसो डलरमा आउँछ। र यहाँनिर डलरबाट चाहिँ तपाईँहरूले यी टास्कहरू पुरा गर्नुभयो भने यो रिफिलहरू छ। यहाँनिर तपाईँले त्यही भिडियोहरू हेर्नुभयो भने यहाँनिर यो रिफिलहरूमा तपाईँको यहाँ सबै आउँछ। र यहाँबाट चाहिँ तपाईँले
राम्रोसँग अर्निङ गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँ रिडिम माथि देख्न सक्नुहुन्छ, माथि टपमा छ तपाईँको रिडिम लेखेको छ। यहाँनिर क्लिक गरेर म तपाईँलाई डिस्क्रिप्सनमा मेरो कोड दिन्छु। यहाँनिर तपाईँले कोड राख्नुभयो भने मेरो जुन कोड छ त्यो कोड तपाईँहरूले राख्नुभयो भने तपाईँलाई चाहिँ केही हदसम्म चाहिँ कोइनहरू तपाईँहरूलाई यसले पनि दिन्छ, फ्रीमा तपाईँहरूलाई ती कोइनहरू दिन्छ र तपाईँलाई यसबाट कति पैसा मिल्छ भन्ने कुरा त्यहाँबाट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यहाँनिर सुरुमा लेख्नुहुन्छ स्पेसल ओपन भनेर भनेको छ, फर्स्टमा माथि स्पिनमा चाहिँ यहाँनिर तपाईँले क्लिक गरेर यहाँबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। सो मैले यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर यो चाहिँ ओपन हुँदैछ। यहाँबाट पनि तपाईँहरूले चाहिँ अब यो स्पिनमा चाहिँ क्लिक गर्नुहोस्। मेरो 5 टाइमसम्म छ, तपाईँ देख्न सक्नुहुन्छ। अब कति आउँछ त, मैले कति पैसा कमाउँछु त, माथि $1 छ मेरो, हेर्नुहोस् है। मेरो के भयो त 50 पर्यो, अहिले 50 सेन्ट पर्दाखेरि चाहिँ मेरो कति भयो, $1.50 भयो है। फेरि मैले अर्को पटक यहाँ 5मा क्लिक गर्छु र यहाँ फेरि मैले गर्दाखेरि चाहिँ अब मैले कति प्राप्त गर्छु त भन्ने कुरा चाहिँ अब फेरि तपाईँ यहाँनिर यो मेरो क्यास पैसा हो, मेरो 1 सेन्ट मात्रै भयो। सो त्यो भएको कारणले $51 $1.51 चाहिँ भयो। फेरि मैले 4मा फेरि गरेँ, मेरो 5 टाइमसम्म थियो, अब मेरो 4 टाइमसम्म चाहिँ फेरि पनि जम्मा भयो र यति जम्मा भइसकेपछि अब तपाईँले कति अर्निङ गर्नु भएको छ त्यो पैसाहरू चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ देखाउँछ यसले। र देखायो भने चाहिँ तपाईँहरूले चाहिँ अब यसलाई प्रत्येक 5 घन्टामा चाहिँ तपाईँले ओपन गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ अब तपाईँहरू यहाँनिर क्यास छ, यो जुन देख्न सक्नुहुन्छ यहाँहरूले क्यास छ, यसलाई चाहिँ तपाईँहरूले क्यासमा विथड्र गर्न सक्नुहुन्छ। अघि मेरो 54 थियो, अहिले 57 भयो। यो यो जम्मै क्यासहरू तपाईँहरूले चाहिँ विथड्र गर्न सक्नुहुन्छ यहीँबाट। तपाईँको यहाँ 57 छ। यति गरिसकेपछि अब तपाईँले विथड्रल गर्ने कसरी होला भन्ने सोच्नु भएको छ भने चाहिँ तपाईँले आफ्नो मोबाइलमा चाहिँ कसरी रिचार्ज गर्ने अथवा आफ्नो पेपाल एकाउन्टबाट ब्याङ्क एकाउन्टमा कसरी लिने भनेर सोच्नु भएको छ भने त्यो राम्रो कुरा पनि हो। यहाँ तपाईँले मोर देख्न सक्नुहुन्छ। यहाँ मोरमा मैले क्लिक गरेँ। मोरमा क्लिक गर्न बित्तिकै यहाँ यस्तो खालको आउँछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो के भयो त कोइन्सहरू भनेको मेरो अहिले यहाँ तपाईँ देख्न सक्नुहुन्छ क्यास आउटमा गएँ म, मेरो अहिलेसम्मको कमाइ कति छ भन्दाखेरि $1.57 छ। सो अब यसलाई चाहिँ मैले पेपाल एकाउन्टमा राख्ने हो भने तपाईँको पेपाल एकाउन्टबाट विथड्र गरेर मेरो अकाउन्टमा चाहिँ ट्रान्सफर गर्ने हो भने चाहिँ मैले पेपालमा क्लिक गरेर यहाँबाट चाहिँ कति $10 यो 10 सेन्ट मैले सेन्ड गर्न सक्छु। मसँग पेपाल अकाउन्ट छैन, सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्छु। अब मोबाइलमा रिचार्ज गर्नको लागि पनि मलाई कम्तीमा पनि $10 त चाहिन्छ। मैले किनभने यसमा चाहिँ अहिले भर्खरै मात्रै अन गरेको हुनाले मैले 1.57 मात्रै कमाएँ। र अब यसलाई रिचार्ज कसरी मोबाइलमा गर्ने भन्ने कुरा चाहिँ तपाईँले यहाँनिर प्रिपेड रिफिलमा जानुभयो भने चाहिँ तपाईँ देख्न सक्नुहुन्छ मैले नेपालको नम्बर पनि राखेको छु। यहाँनिर नेपालको नम्बर राख्दाखेरि चाहिँ मेरोमा चाहिँ अहिले मैले नेपालमा चाहिँ $10 यहाँबाट चाहिँ $10 चाहिँ $10 चाहिँ मैले खर्च गरेँ भने चाहिँ मेरो मोबाइलमा चाहिँ कति जाँदो रहेछ भने चाहिँ $1017 चाहिँ जाँदो रहेछ। सो त्यसै गरी तपाईँले 15 को पनि देख्न सक्नु भएको छ। $15 चाहिँ यति $15 चाहिँ यति जान्छ। सो $20 चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यति जान्छ र $25 चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर यो स्क्रिनमा देखाइएको पनि छ। र तपाईँलाई जति डलर छ तपाईँसँग त्यति डलर चाहिँ तपाईँले स्पेन्ड गरेर यहाँबाट चाहिँ आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ। र रिचार्ज गर्दिनँ म आफ्नो ब्याङ्क एकाउन्टबाट निकाल्छु भन्नुभयो भने पनि सजिलो छ यसको मेथड। यसमा चाहिँ तपाईँले आफ्नो पेपाल अकाउन्ट तपाईँले बनाउनु भएको छ भने चाहिँ तपाईँले पेपाल अकाउन्टबाट चाहिँ तपाईँहरूले चाहिँ क्यास आउट गर्न सक्नुहुन्छ। अब मसँग $1 छ तर $1.57 छ। मैले चाहिँ मसँग पेपाल अकाउन्ट नभएको कारणले गर्दाखेरि चाहिँ मैले यो पेपालबाट चाहिँ रिसिभ गर्न सक्दिनँ। मैले मोबाइलबाट मात्रै रिचार्ज लिने हो, त्यसको लागि चाहिँ मैले प्रिपेड रिफिलमा जान्छु र रिचार्ज गर्छु। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै जेन्युन तरिकाले तपाईँले यसबाट पैसा कमाउन सक्नुहुन्छ। राम्रो तरिकाले यसलाई राम्रो तरिकाले बुझेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ हामीले तपाईँलाई यति जानकारी दियो। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू छ भने हामीलाई कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। र आगामी दिनहरूमा अझ योभन्दा पनि जानकारीमूलक भिडियोहरू तपाईँहरूमाझ ल्याउने बाचा गर्न चाहन्छु। र यतिन्जेलसम्म जतिले भिडियो हेर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियो तपाईँलाई मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्दाखेरि चाहिँ नजिकै रहेको बेल आइकन घन्टीमा
क्लिक गरेर अलमा क्लिक गर्न नबिर्सनु होला, ताकि हामीले आगामी दिनमा राखेका सम्पूर्ण भिडियोहरू तपाईहरु समक्ष सबैभन्दा पहिला जानेछन् र तपाईले सबैभन्दा पहिला प्राप्त गर्नुहुनेछ र तपाईले जानकारी प्राप्त गर्नुभयो भने त्यो जानकारी तपाईलाई नै काम लाग्न सक्छ भन्ने हाम्रो धारणा हो। र आज यति जानकारी गराइसकेपछि आज तपाईहरु माझबाट बिदा हुने अनुमति माग्छु। हवस् त, नमस्कार है त।